यो भीमरावल ज्यूले धम्की बालुवाटारबाट आयो, यो चाहिँ तपाईँलाई पत्यार लाग्छ? प्रधानमन्त्री त्यस्तो खालको हुनुहुन्छ र कसैको ज्यानै लिने हो प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ, त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, टिप्पणी हुनसक्छ, आलोचना हुनसक्छ, विरोध हुनसक्छ, कार्टुन बन्न सक्छ, अथवा नेताहरूको पनि भाषणको विषय बन्न सक्छ। तर ज्यान मार्ने धम्कीको कुनै सत्यता छँदा पनि छैन, हुँदा पनि होइन, र त्यस्तो उहाँले नै साँच्चै त्यस्तो हो भने उहाँले बताइदिनुपर्छ कि यसले नै फोन गर्यो अथवा यो नम्बरबाट फोन आयो अथवा यस्तो गरियो, त्यस्तालाई हामीले कारवाही गर्नुपर्छ। किनभने विचार व्यक्त गरेकै आधारमा, कुनै कुरामा सहमति असहमति जनाएकै आधारमा कसैमाथि ज्यानको धम्की दिन मिल्दैन। एक दुई, प्रधानमन्त्री नेकपाकै हुनुहुन्छ र उहाँ नेकपाकै नेता हुनुहुन्छ। तिन, उहाँको सुरक्षा व्यवस्था सरकारले नै उपलब्ध गराइरहेको छ, पछुवा पनि उहाँको छ र साथमा पनि अरू सुरक्षाकर्मीहरू छन्, त्यसैले उहाँको ज्यानमाथिको सुरक्षा खतरा छ भन्ने मलाई लाग्दैन। जहाँसम्म प्रधानमन्त्रीले आफ्नै कार्यकर्तामाथि तरबार बोकेर हिँड्नुहुन्छ, खल्तीमा खल्ती भरी चाहिँ त्यो उसको माला गोलीको माला भिरेर हिँड्नुहुन्छ, यस्तो खालको कुरा सोच्नु वास्तवमा राम्रो होइन र यो सत्य पनि होइन। सबैको सबैभन्दा राम्रो रातोपाटी .com